नमस्ते सम्पूर्ण साथीहरूलाई लङ टर्म फाइनेन्सिङको पार्ट 1 भिडियोमा स्वागत छ। यो भिडियोमा म तपाईँलाई लङ टर्म फाइनेन्सिङको केही बेसिक कन्सेप्ट र यसको फर्मुलाहरू बुझाउने छु। यो च्याप्टरबाट चाहिँ फाइनल एक्जाममा मिनिमम 12 मार्क्सदेखि म्याक्सिमम 17 मार्क्ससम्मको क्वेसन सोध्ने गरेको पाइन्छ। त्यही भएर पनि यो च्याप्टरलाई हामी एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा पनि लिन सक्छौँ र यो च्याप्टर चाहिँ एकदमै सजिलो पनि रहेको छ। यो च्याप्टरलाई चाहिँ हामी कर्पोरेट फाइनेन्सको सबैभन्दा सजिलो च्याप्टरको रूपमा पनि हेर्न सक्छौँ। यो भिडियोमा चाहिँ म तपाईँलाई सुरुमा यो च्याप्टरको केही बेसिक कन्सेप्टहरू बुझाउने छु, त्यस पछाडि यसको फर्मुलाहरू बुझाउने छु र नेक्स्ट भिडियोहरूमा चाहिँ क्रमशः बुकमा रहेका न्युमेरिकल प्रब्लमहरूको पनि सोलुसन गरिदिनेछु। सुरुमा चाहिँ म तपाईँलाई लङ टर्म फाइनेन्सिङ यानि कि दीर्घकालीन वित्त व्यवस्थापन भनेको के हो यो कुरा बुझाउने छु। लङ टर्म फाइनेन्सिङ भनेको चाहिँ 1 वर्षभन्दा बढी समयको लागि कम्पनीहरूलाई आवश्यक पर्ने दीर्घकालीन पुँजीहरूको व्यवस्थापन गर्ने कार्य हो। जस्तो कम्पनीहरूलाई चाहिँ 5 वर्षको लागि, 10 वर्षको लागि, 20 वर्षको लागि अथवा कम्पनीको अस्तित्व रहन्जेलसम्मको लागि चाहिँ दीर्घकालीन पुँजीहरूको चाहिँ आवश्यकता पर्न सक्छ। यसरी कम्पनीहरूलाई चाहिँ दीर्घकालीन समयको लागि आवश्यक पर्ने दीर्घकालीन पुँजीहरूको व्यवस्थापन गर्ने कार्यलाई चाहिँ हामी लङ टर्म फाइनेन्सिङ यानि कि दीर्घकालीन वित्त व्यवस्थापन भन्छौँ। यो फाइनेन्सिङ चाहिँ दुई किसिमको हुन्छ, एउटा सर्ट टर्म फाइनेन्सिङ र अर्को चाहिँ लङ टर्म फाइनेन्सिङ। सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा कम समयावधिका लागि कम्पनीहरूलाई आवश्यक पर्ने वित्तको व्यवस्थापन गर्ने कार्य हो। यसको बारेमा हामीले च्याप्टर 2 मा अलरेडी पढि पनि सकेका छौँ। अनि यो लङ टर्म फाइनेन्सिङ भनेको चाहिँ 1 वर्षभन्दा बढी समयको लागि कम्पनीहरूलाई आवश्यक पर्ने दीर्घकालीन पुँजीहरूको व्यवस्थापन गर्ने कार्य हो। अब कम्पनीहरूले चाहिँ लङ टर्म फाइनेन्सिङ गर्दाखेरि जम्मा दुईवटा तरिकाबाट चाहिँ गर्न सक्छ। पहिलो तरिका भनेको चाहिँ ऋण लिएर गर्न सक्छ अनि दोस्रो तरिका भनेको चाहिँ सेयरहरू इस्यु गरेर गर्न सक्छ। यानि कि यो लङ टर्म फाइनेन्सिङ गर्ने स्रोत चाहिँ जम्मा दुईवटा रहेको छ, एउटा डेब्ट सोर्स र अर्को चाहिँ इक्विटी सोर्स। डेब्ट सोर्सबाट चाहिँ कम्पनीहरूले लङ टर्म फाइनेन्सिङ गर्नु पर्यो भने विभिन्न किसिमको टर्म लोनहरू लिनुपर्ने हुन्छ, विभिन्न बोन्ड डिभेन्चरहरू चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। त्यसै गरी कम्पनीहरूले चाहिँ इक्विटी सोर्सबाट लङ टर्म फाइनेन्सिङ गर्नु पर्यो भने विभिन्न किसिमको प्रिफरेन्स सेयरहरू इस्यु गर्नुपर्ने हुन्छ, विभिन्न किसिमको कमन सेयरहरू चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। सो तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि लङ टर्म फाइनेन्सिङ भनेको चाहिँ 1 वर्षभन्दा बढी समयको लागि अथवा कम्पनीको अस्तित्व रहन्जेलसम्मको लागि कम्पनीहरूलाई आवश्यक पर्ने दीर्घकालीन पुँजीहरूको व्यवस्थापन गर्ने कार्य चाहिँ लङ टर्म फाइनेन्सिङ हो भनेर तपाईँले बुझ्नु पर्यो। अनि लङ टर्म फाइनेन्सिङ चाहिँ डेब्टबाट र इक्विटीबाट चाहिँ गर्न सकिने रहेछ भनेर बुझ्नु पर्यो। तपाईँले चाहिँ यो च्याप्टरमा योभन्दा बढी थ्योरीहरू पढिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, किनकि यो च्याप्टरबाट चाहिँ तपाईँलाई एक्जाममा क्वेसन सोध्यो भने कि त एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्छ कि त एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्छ। यो च्याप्टरबाट चाहिँ करेन्ट इयरहरूमा थ्योरी क्वेसन चाहिँ सोधेको पाइँदैन, त्यही भएर तपाईँले योभन्दा बढी थ्योरीहरू पढिराख्नु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। इफ तपाईँहरूलाई पढ्नु मन लाग्यो भने तपाईँले बुकबाट चाहिँ आफै पढ्नु होला। बुकमा चाहिँ डेब्टको सोर्स अन्तर्गत पर्ने जस्तो टर्म लोनको बारेमा दिएको छ, बोन्डको बारेमा दिएको छ, अनि इक्विटीको सोर्स अन्तर्गत पर्ने कमन सेयरहरूको बारेमा दिएको छ। हो तिनीहरूलाई चाहिँ मैले यहाँनिर इन्क्लुड गरेको छैन। इफ तपाईँहरूलाई पढ्न मन लाग्यो भने तपाईँले बुकबाट आफै पढ्नु होला। अब चाहिँ म तपाईँलाई यो च्याप्टरको फर्मुलाहरू बुझाउने छु। यो च्याप्टरमा चाहिँ तपाईँले जम्मा 3 किसिमको हिसाबहरू पढ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँले ब्यालेन्स सिटमा इक्विटी सेयर होल्डरको एकाउन्टमा के कुराहरू राखिएका हुन्छन् हो त्यो कुरा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले भोटिङ राइट अथवा भोटिङ सिस्टमको बारेमा पढ्नुपर्ने हुन्छ अनि तपाईँले राइट्स अफरिङको बारेमा पढ्नुपर्ने हुन्छ। यसरी तपाईँले यो च्याप्टरमा जम्मा 3 किसिमको हिसाबहरू चाहिँ पढ्नुपर्ने हुन्छ। यो तीनवटा मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो राइट्स अफरिङ हो, किनकि यो च्याप्टरबाट तपाईँलाई 10 अथवा 15 मार्क्समा क्वेसन सोध्यो भने चाहिँ यही राइट्स अफरिङबाट सोध्ने गर्छ। अब सुरुमा चाहिँ म तपाईँलाई कम्पनीहरूले आफ्नो ब्यालेन्स सिटमा इक्विटी सेयर होल्डरको एकाउन्टमा चाहिँ के कुराहरू राखेका हुन्छन् हो त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँले यो इक्विटी सेयर होल्डर भनेको को हो त यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो इक्विटी सेयर होल्डरहरू भनेको चाहिँ कम्पनीका वास्तविक मालिक हुन् के, जसले चाहिँ कम्पनीको कमन सेयर चाहिँ खरिद गरेका हुन्छन् हो तिनीहरूलाई चाहिँ हामी इक्विटी सेयर होल्डर भन्छौँ। यहाँनिर चाहिँ हामीले कम्पनीहरूले ब्यालेन्स सिटमा हो यस्ता इक्विटी सेयर होल्डरको एकाउन्टमा चाहिँ के कुराहरू राखेका हुन्छन् हो त्यसको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। यो इक्विटी सेयर होल्डरको एकाउन्टमा चाहिँ जम्मा 3 किसिमको कुराहरू राखिन्छ।
पहिलो भनेको चाहिँ यहाँनिर कमन सेयर राखिन्छ, दोस्रो भनेको चाहिँ एडिसनल पेड इन क्यापिटल राखिन्छ र तेस्रो भनेको चाहिँ रिटेन अर्निङ राखिन्छ। यो कमन सेयर चाहिँ कम्पनीले इस्यु गरेको सेयरसँग पार भ्यालुलाई चाहिँ गुणा गर भनी आउँछ। अनि यो एडिसनल पेड इन क्यापिटल चाहिँ कम्पनीले इस्यु गरेको सेयरसँग सेयरको प्रिमियम भ्यालु गुणा गर भने चाहिँ आउँछ। जस्तो 100 रुपियाँ पर्ने सेयरलाई चाहिँ कम्पनीले 120 मा इस्यु गरेको छ भने 100 रुपियाँ चाहिँ पार भ्यालु भयो। अनि त्यो 20 रुपियाँ जुन बढीमा बिक्री गरेको छ हो त्यो चाहिँ प्रिमियम भ्यालु भयो। अनि यो रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले कमाएको नाफाबाट आफ्नो सेयर होल्डरहरूलाई डिभिडेन्ड बाँडिसके पछाडि बचेको अमाउन्टलाई चाहिँ हामी रिटेन अर्निङ भन्छौँ। यो 3 किसिमको कुराहरू चाहिँ कम्पनीले आफ्नो ब्यालेन्स सिटमा इक्विटी सेयर होल्डरको एकाउन्टमा चाहिँ राखेको हुन्छ। यो तीनटैलाई जोड्यो भने चाहिँ टोटल कमन इक्विटी आउँछ। अनि कहिलेकाहीँ चाहिँ क्वेसनमा ट्रेजरी स्टक पनि दिएको हुन्छ। यो ट्रेजरी स्टक भनेको चाहिँ कम्पनीले आफैले बिक्री गरेको सेयर चाहिँ कहिलेकाहीँ आफै खरिद गरेको हुन्छ। यसरी कम्पनीले आफै बिक्री गरेको सेयर चाहिँ आफै खरिद गर्छ भने त्यो खरिद गरेको स्टकलाई चाहिँ हामी ट्रेजरी स्टक भन्छौँ। जस्तै कुनै कम्पनीले चाहिँ सुरुमा आफ्नो 1 लाखवटा सेयर चाहिँ बिक्री गरेको थियो, त्यो 1 लाख मध्ये चाहिँ कम्पनीले पछि गएर पुनः आफै 20,000 खरिद गरिदियो भने हो त्यो 20,000लाई चाहिँ हामी ट्रेजरी स्टक भन्छौँ। ल यो ट्रेजरी स्टक दिएको छ भने चाहिँ हामीले घटाउनुपर्छ। यो ट्रेजरी स्टक चाहिँ कसरी आउँछ भनेदेखि कम्पनीले आफैले खरिद गरेको सेयर यानी कि रिपर्चेज गरेको सेयरसँग रिपर्चेज प्राइसलाई चाहिँ गुणा गर्यो भने यो ट्रेजरी स्टक आउँछ। यो ट्रेजरी स्टक चाहिँ क्वेसनमा दिएको छ भने हामीले घटाउनु पर्ने हुन्छ। यो टोटल कमन इक्विटीमा ट्रेजरी स्टक घटाइसके पछाडि नेट कमन इक्विटी आउँछ। यसरी चाहिँ हामीले यो इक्विटी सेयर होल्डरको एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। यो तरिकाबाट चाहिँ कम्पनीहरूले आफ्नो ब्यालेन्स सिटमा इक्विटी सेयर होल्डरको एकाउन्ट चाहिँ देखाउने गर्छ। अनि कहिलेकाहीँ चाहिँ यो क्वेसनमा बुक भ्यालु पर सेयर पनि क्याल्कुलेसन गर भन्छ। ल बुक भ्यालु पर सेयर क्याल्कुलेसन गर्नको लागि चाहिँ यो नेट कमन इक्विटी जुन चाहिँ यहाँ माथि आएको हुन्छ हो यो नेट कमन इक्विटीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्नुपर्ने हुन्छ। यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ कम्पनीको बजारमा कतिवटा सेयर छ त हो त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्छौँ। यो चाहिँ क्वेसनमा दिएको हुन्छ। दिएको छैन भने चाहिँ इस्युड सेयर र ट्रेजरी स्टक दिएको हुन्छ। इस्युड सेयरमा चाहिँ ट्रेजरी स्टक घटाइसके पछाडि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ आउँछ र यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङले चाहिँ नेट कमन इक्विटीलाई भाग गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। यसरी तपाईँले यो दुईवटा कुरा चाहिँ यो पहिलो नम्बरमा पढ्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई भोटिङ राइट्स र भोटिङ सिस्टमको बारेमा केही कुराहरू बुझाउनेछु र यसको फर्मुलाहरू पनि बुझाउनेछु। यो भोटिङ राइट्स भनेको चाहिँ भोट हाल्न पाउने अधिकार हो कि। जस्तै कुनै पनि एउटा कम्पनी सञ्चालन गर्नको लागि चाहिँ सञ्चालक समिति चाहिन्छ कि। सञ्चालक समिति बिना त्यत्तिकै कम्पनी आफै सञ्चालन हुन सक्दैन। अब यो सञ्चालक समिति पनि फेरि त्यत्तिकै आउँदैन क्या। यो सञ्चालक समितिलाई पनि भोटिङ सिस्टमबाट चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यसरी कुनै पनि एउटा कम्पनी सञ्चालन गर्नका लागि आवश्यक पर्ने सञ्चालक समितिहरू चाहिँ भोटिङ सिस्टमबाट छनौट गर्दाखेरि भोट हाल्न पाउने अधिकारलाई चाहिँ हामी भोटिङ राइट्स भन्छौँ। यो भोटिङ राइट्स चाहिँ कम्पनीको कमन सेयर होल्डरहरूसँग मात्रै हुन्छ। अब कुनै पनि एउटा कम्पनी सञ्चालन गर्नका लागि आवश्यक पर्ने सञ्चालक समितिको छनौट चाहिँ दुईवटा भोटिङ सिस्टमबाट गर्ने गरिन्छ। जस अन्तर्गत चाहिँ पहिलो नम्बरमा रहेको छ नन क्युमुलेटिभ भोटिङ सिस्टम जसलाई चाहिँ हामी मेजोरिटी भोटिङ सिस्टम पनि भन्छौँ र दोस्रो नम्बरमा रहेको छ क्युमुलेटिभ भोटिङ सिस्टम जसलाई चाहिँ हामी माइनोरिटी भोटिङ सिस्टम पनि भन्छौँ। हो यो दुई किसिमको भोटिङ सिस्टमबाट चाहिँ कुनै पनि एउटा कम्पनीको सञ्चालक समितिको छनौट चाहिँ गर्ने गरिन्छ। अब यहाँनिर चाहिँ हामीले के कुरा पढ्नुपर्छ भनेदेखि यसरी कुनै पनि एउटा कम्पनीको सञ्चालक समितिको छनौट गर्दै गर्दाखेरि चाहिँ सञ्चालक समितिको एउटा मेम्बर छान्नको लागि चाहिँ कति भोट चाहिन्छ त। यदि भोटिङ सिस्टम चाहिँ क्युमुलेटिभ हो भने र भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ हो भने कम्पनीको सञ्चालक समितिको एउटा मेम्बर सिलेक्ट गर्नका लागि चाहिँ कति भोट चाहिन्छ भनेर यहाँनिर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ल अब भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ हो भने अथवा मेजोरिटी भोटिङ सिस्टम हो भने सञ्चालक समितिको एउटा मेम्बर छान्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या चाहिँ हामी यो फर्मुलाबाट क्याल्कुलेसन गर्न सक्छौँ। यहाँनिर चाहिँ यो नम्बर अफ सेयर इज इक्वल टु नम्बर अफ भोट हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। ल जस्तै कुनै एउटा व्यक्तिसँग चाहिँ कुनै एउटा कम्पनीको 100 कमन सेयर छ भने उक्त व्यक्तिले चाहिँ भोटिङ सिस्टममा एकजना व्यक्तिलाई 100 भोट चाहिँ हाल्न पाउँछन्। ल यदि सञ्चालक समितिमा 5 जना मेम्बर चाहिएको छ भने उसले जम्मा 500 भोट हाल्न पाउँछ भनेर तपाईँले बुझ्नु पर्यो। ल नम्बर अफ सेयर इज इक्वल टु नम्बर अफ भोट हुन्छ। जतिवटा सेयर छ हो त्यतिवटा भोट चाहिँ एउटा उम्मेदवारलाई हाल्न पाइन्छ भनेर बुझ्नु पर्यो है। अब यो नन क्युमुलेटिभ भोटिङ सिस्टमबाट अथवा मेजोरिटी भोटिङ सिस्टमबाट
कम्पनीको सञ्चालक समितिको एउटा मेम्बर छान्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। आरइक्यू, यो आरइक्यू भनेको चाहिँ नम्बर अफ सेयर्स रिक्वायर्ड टु इलेक्ट वान डिरेक्टर हैन, एउटा डिरेक्टर छान्नका लागि आवश्यक पर्ने सेयरको सङ्ख्या अथवा भोटको सङ्ख्या भन्न खोजेको ल। यो क्यालकुलेसन गर्नका लागि चाहिँ n/2 + 1 गर्नुपर्ने हुन्छ। यो n भनेको चाहिँ टोटल नम्बर अफ सेयर अथवा टोटल नम्बर अफ भोट, अनि यो 2 त 2 नै भइहाल्यो, +1 गर्नुपर्ने हुन्छ। हो यो तरिकाबाट चाहिँ हामीले यदि भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ हो भने अथवा मेजोरिटी भोटिङ सिस्टम हो भने कम्पनीको सञ्चालक समिति छनौट गर्दाखेरि एउटा मेम्बर सिलेक्ट गर्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब भोटिङ सिस्टम चाहिँ क्युमुलेटिभ हो भने सञ्चालक समितिको एउटा मेम्बर छान्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या चाहिँ हामी यो फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। यो आरइक्यू भनेको त्यही भइहाल्यो, नम्बर अफ सेयर्स रिक्वायर्ड टु इलेक्ट वान डिरेक्टर। अनि यो डिएस भनेको चाहिँ डिजायर्ड नम्बर अफ डिरेक्टर टु इलेक्ट हो ल। यहाँनिर चाहिँ हामीले 1 राख्नुपर्ने हुन्छ। यदि क्वेसनमा चाहिँ 2टा डिरेक्टर छान्नका लागि कति भोट चाहिन्छ भन्यो भने 2 राख्ने, 3टा भन्यो भने 3 राख्ने। अनि यो एन भनेको चाहिँ टोटल नम्बर अफ सेयर, यो # भनेको चाहिँ टोटल नम्बर अफ डिरेक्टर हो ल। हो यो फर्मुलाबाट चाहिँ हामीले यदि भोटिङ सिस्टम चाहिँ क्युमुलेटिभ हो भने त्यस्तो अवस्थामा कम्पनीको सञ्चालक समितिको एउटा मेम्बर सिलेक्ट गर्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या चाहिँ निकाल्नु पर्ने हुन्छ। सो सिम्पली तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि कम्पनीको सञ्चालक समितिहरू छनौट गर्नका लागि चाहिँ 2 किसिमको भोटिङ सिस्टमहरू युज गरिँदो रहेछ। पहिलो चाहिँ नन क्युमुलेटिभ भोटिङ सिस्टम रहेछ, जसलाई चाहिँ मेजोरिटी भोटिङ सिस्टम पनि भनिँदो रहेछ। अनि दोस्रो चाहिँ क्युमुलेटिभ भोटिङ सिस्टम रहेछ, जसलाई चाहिँ माइनोरिटी भोटिङ सिस्टम पनि भनिँदो रहेछ। अब नन क्युमुलेटिभ भोटिङ सिस्टमबाट चाहिँ सञ्चालक समितिको एउटा मेम्बर सिलेक्ट गर्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या क्यालकुलेसन गर्नका लागि चाहिँ यो फर्मुला युज गरिँदो रहेछ। अनि क्युमुलेटिभ भोटिङ सिस्टमबाट चाहिँ सञ्चालक समितिको एउटा मेम्बर सिलेक्ट गर्नका लागि आवश्यक पर्ने भोटको सङ्ख्या क्यालकुलेसन गर्नका लागि चाहिँ यो फर्मुला युज गरिँदो रहेछ भनेर बुझ्नु पर्यो ल। अब चाहिँ म तपाईँहरूलाई राइट्स अफ फरिङको केही बेसिक कन्सेप्ट र यसको फर्मुलाहरू बुझाउने छु। यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ, किनकि तपाईँहरूलाई यो च्याप्टरबाट चाहिँ 10 अथवा 15 मार्क्समा क्वेसन सोध्यो भने चाहिँ यही राइट्स अफ फरिङबाट चाहिँ सोध्ने गर्दछ। त्यही भएर यसलाई एकदमै ध्यान दिएर सुन्नु होला। यो राइट्स अफ फरिङ भनेको चाहिँ नयाँ सेयर बिक्री गर्ने एउटा विधि हो कि कुनै पनि कम्पनीहरूले चाहिँ आफ्नो नयाँ सेयरहरू बिक्री गर्नु पर्यो भने कि त पब्लिक अफरिङबाट बिक्री गर्नुपर्ने हुन्छ, कि त प्राइभेट प्लेसमेन्टबाट बिक्री गर्नुपर्ने हुन्छ, कि त राइट्स अफरिङबाट चाहिँ बिक्री गर्नुपर्ने हुन्छ कि यसरी जम्मा 3वटा विधिबाट चाहिँ नयाँ सेयरहरू बिक्री गर्न सकिन्छ। हो यो 3वटा विधिमध्ये एउटा विधि चाहिँ यो राइट्स अफरिङ पनि हो। राइट्स अफरिङबाट चाहिँ कम्पनीहरूले आफ्नो नयाँ सेयरहरू बिक्री गर्नु पर्यो भने चाहिँ आफ्नै कम्पनीका पुराना सेयर होल्डरहरूले मात्र सेयर खरिद गर्न पाउने गरी सेयर इस्यु गर्छन् र त्यसरी चाहिँ आफूलाई आवश्यक परेको दीर्घकालीन पुँजीहरूको चाहिँ सङ्कलन गर्ने गर्दछन्। अनि यो राइट्स अफरिङ मार्फत सेयर बिक्री गर्दाखेरि चाहिँ आफ्नै कम्पनीका पुराना सेयर होल्डरहरूको लागि सेयर बिक्री गरिने भएकोले गर्दाखेरि चाहिँ कम्पनीहरूले चाहिँ केही सस्तो मूल्यमा हैन केही सहुलियत मूल्यमा चाहिँ सेयरहरू बिक्री गर्ने गर्दछन्, जुन मूल्यलाई चाहिँ हामी सब्सक्रिप्सन प्राइस भन्छौँ ल। यहाँनिर तपाईँलाई 2 किसिमको प्राइस दिएको हुन्छ, एउटा मार्केट प्राइस र अर्को चाहिँ सब्सक्रिप्सन प्राइस। मार्केट प्राइस भनेको चाहिँ सेयरको बजार मूल्य हो, अनि सब्सक्रिप्सन प्राइस भनेको चाहिँ राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्दाखेरिको प्राइस हो ल। यो 2 किसिमको प्राइस दिएको हुन्छ। यो राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्ने अधिकार चाहिँ कम्पनीका पुराना सेयर होल्डरहरूसँग मात्र हुन्छ। कुनै पनि नयाँ व्यक्तिहरू अथवा नयाँ इन्भेस्टरहरूले चाहिँ राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर चाहिँ खरिद गर्न पाउँदैनन्। यदि कम्पनीका पुराना सेयर होल्डरहरूले चाहिँ राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्न चाहेनन् अथवा आफ्नो त्यो जुन सेयर किन्ने अधिकार छ हो त्यो अधिकार चाहिँ अरूलाई बिक्री गरे भने मात्रै अन्य व्यक्तिहरूले राइट्स अफरिङ मार्फत इस्यु भएको नयाँ सेयर चाहिँ किन्न पाउँछन्, नत्र भने राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्ने अधिकार चाहिँ त्यही कम्पनीका पुराना सेयर होल्डरहरूसँग मात्रै हुन्छ। नयाँ व्यक्तिहरूले चाहिँ राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर चाहिँ खरिद गर्न पाउँदैनन्। अब यो राइट्स अफरिङमा चाहिँ तपाईँले जम्मा 5वटा फर्मुलाहरू चाहिँ पढ्नुपर्ने हुन्छ। अनि राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ चाहिँ गरिसके पछाडि चाहिँ कुनै पनि एउटा सेयर होल्डरको टोटल एसेटमा के कस्तो परिवर्तन आउँछ भनेर तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ म तपाईँहरूलाई यो राइट्स अफरिङको फर्मुलाहरू बुझाउने छु। त्यस पछाडि चाहिँ राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ गरिसके पछाडि चाहिँ सेयर होल्डरको टोटल एसेटमा आएको परिवर्तनलाई चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेर पनि सिकाउने छु।
यो राइट्स अफरिङमा चाहिँ सुरुमा हामीले नम्बर अफ न्यू सेयर टु बी इस्युड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो नम्बर अफ न्यू सेयर टु बी इस्युड क्यालकुलेसन गर्नका लागि चाहिँ फन्ड्स टु बी रेजलाई सब्सक्रिप्सन प्राइजले भाग गर्नुपर्ने हुन्छ। यो फन्ड्स टु बी रेज भनेको चाहिँ कम्पनीले राइट्स अफरिङ मार्फत रेज गर्न आँटेको फन्डको अमाउन्ट हो। अनि यो सब्सक्रिप्सन प्राइज भनेको चाहिँ राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्दाखेरिको प्राइज हो। यसरी यो फन्ड्स टु बी रेजलाई चाहिँ सब्सक्रिप्सन प्राइजले भाग गरेर नम्बर अफ न्यू सेयर टु बी इस्युड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा नयाँ सेयर किन्नका लागि चाहिँ कम्पनीको पुरानो सेयर होल्डरसँग कतिवटा राइट हुनुपर्छ अथवा कतिवटा पुरानो सेयर हुनुपर्छ भनेर चाहिँ हामीले दोस्रो नम्बरमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयरलाई चाहिँ हामी ह्यासट्यागले डिनोट गर्छौँ। अनि यो ह्यासट्याग क्यालकुलेसन गर्नका लागि चाहिँ नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङलाई नम्बर अफ न्यू सेयर टु बी इस्युडले भाग गर्नुपर्ने हुन्छ। यो नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ कम्पनीसँग भएको पुरानो सेयरको सङ्ख्या हो। अनि यो नम्बर अफ न्यू सेयर टु बी इस्युड भनेको चाहिँ राइट्स अफरिङ मार्फत कम्पनीले इस्यु गर्न चाहेको नयाँ सेयरको सङ्ख्या हो, जुन चाहिँ हामीले यो पहिलो नम्बरमा क्यालकुलेसन गरेका हुन्छौँ। यो राइट्स अफरिङको केसमा नि नम्बर अफ सेयर इज इक्वल टु नम्बर अफ राइट्स हुन्छ। ल कम्पनीको सेयर होल्डरसँग चाहिँ पुरानो जतिवटा सेयर छ हो त्यतिवटा नै राइट हुन्छ। ल जस्तो पुरानो 50वटा सेयर छ भने 50वटा नै राइट हुन्छ। ल यसरी चाहिँ हामीले दोस्रो नम्बरमा यो नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर यानि कि ह्यासट्याग चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहिँ हामीले नम्बर अफ न्यू सेयर टु बी इस्युड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि तेस्रो नम्बरमा चाहिँ थ्योरिटिकल भ्यालु अफ राइट्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो राइटको पनि एउटा भ्यालु हुन्छ कि यो कम्पनीको पुराना सेयर होल्डरहरूले चाहिँ आफ्नो राइटलाई युज गरेर नयाँ सेयर किन्न चाहेनन् भने उनीहरूले त्यो राइट्स चाहिँ बिक्री पनि गर्न सक्छन्। अब त्यो कतिमा बिक्री गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँबाट निकाल्नुपर्ने हुन्छ। यसलाई हामी थ्योरिटिकल भ्यालु अफ राइट्स भन्छौँ र भिआरले डिनोट गर्छौँ। यो थ्योरिटिकल भ्यालु अफ राइट्स क्यालकुलेसन गर्नका लागि चाहिँ यो P0 माइनस PS अपन ह्यासट्याग +1 गर्नुपर्ने हुन्छ। यो P0 भनेको चाहिँ सेयरको बजार मूल्य हो। यो PS भनेको चाहिँ राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्दाखेरिको प्राइज हो। यो P0 माइनस PS अपन ह्यासट्याग +1 गर्दाखेरि चाहिँ राइटको थ्योरिटिकल भ्यालु आउँछ। यो ह्यासट्याग चाहिँ हामीले यो दोस्रो नम्बरमा क्यालकुलेसन गरेका हुन्छौँ। यसरी हामीले यो थ्योरिटिकल भ्यालु अफ राइट्स चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो थ्योरिटिकल भ्यालु अफ राइट्स चाहिँ हामी यो फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। ल PE माइनस PS अपन ह्यासट्याग गरेर पनि क्यालकुलेसन गर्न सक्छौँ। यदि क्वेसनमा चाहिँ P दिएको छ भने हामीले यो फर्मुला युज गर्नुपर्छ। यदि P दिएको छैन भने हामीले यो फर्मुलाबाट चाहिँ गर्नुपर्ने हुन्छ। ल यो दुईटामध्ये एउटा फर्मुला युज गर्ने हो। दुईटै फर्मुलाबाट क्यालकुलेसन गर्दाखेरि पनि एन्सर चाहिँ एउटै आउँछ। तर क्वेसनमा चाहिँ P सुरुमै दिएको छ भने हामीले थ्योरिटिकल भ्यालु अफ राइट्स चाहिँ यो फर्मुलाबाट क्यालकुलेसन गर्दा चाहिँ बेटर हुन्छ। त्यस पछाडि चौथो नम्बरमा चाहिँ हामीले यो एक्स राइट प्राइज यानि कि P क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो एक्स राइट प्राइज भनेको चाहिँ राइट्स अफरिङ सकिसके पछाडिको चाहिँ एउटा सेयरको बजार मूल्य हो। यो P क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले P0 माइनस VR गर्नुपर्ने हुन्छ। यो P0 भनेको सेयरको मार्केट प्राइस हो। VR भनेको यो थ्योरिटिकल भ्यालु अफ राइट्स हो। यो VR चाहिँ हामीले माथि क्यालकुलेसन गरेका हुन्छौँ। यो P0 माइनस VR गर्दाखेरि चाहिँ एक्स राइट प्राइज यानि कि P आउँछ। ल यसरी जम्मा हामीले 5वटा फर्मुलाहरू चाहिँ यो राइट्स अफरिङमा पढ्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले अब राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ गरिसके पछाडि चाहिँ कुनै पनि एउटा सेयर होल्डरको टोटल एसेसमा चाहिँ के कस्तो परिवर्तन आउँछ भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ कुनै पनि एउटा सेयर होल्डरसँग भएको सेयरको सङ्ख्या दिएको हुन्छ अनि उक्त सेयर होल्डरसँग भएको क्यास ब्यालेन्स दिएको हुन्छ। अनि राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ चाहिँ गरिसके पछाडि उक्त सेयर होल्डरको टोटल एसेसमा चाहिँ के कस्तो परिवर्तन आउँछ भनेर क्वेसन सोध्छ। ल क्वेसनमा चाहिँ तपाईँहरूलाई कुनै पनि एउटा सेयर होल्डरसँग भएको सेयरको सङ्ख्या दिएको छ अनि उसँग भएको क्यास ब्यालेन्स पनि दिएको छ र राइट्स अफरिङ गर्नुभन्दा अगाडि यानि कि बिफोर राइट्स अफरिङको केसमा उसको टोटल एसेसको अवस्था चाहिँ कस्तो छ अथवा उसको टोटल एसेस चाहिँ कति हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा तपाईँले यो तरिकाबाट चाहिँ टोटल एसेस चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा तपाईँले उक्त सेयर होल्डरसँग भएको स्टकको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उसँग भएको सेयरको सङ्ख्या र मार्केट प्राइस चाहिँ गुणा गर्नुपर्ने हुन्छ अनि क्यास ब्यालेन्सलाई चाहिँ जोड्नुपर्ने हुन्छ। ल यो भ्यालु अफ स्टक र क्यास ब्यालेन्सलाई चाहिँ जोड्यो भने राइट्स अफरिङ गर्नुभन्दा अगाडि सेयर होल्डरसँग भएको टोटल एसेस चाहिँ आउँछ। ल यसरी चाहिँ हामीले यो राइट्स अफरिङ गर्नुभन्दा अगाडि यानि कि बिफोर राइट्स अफरिङको केसमा एउटा सेयर होल्डरसँग भएको टोटल एसेस चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
यो त भयो राइट्स अफरिङ गर्नुभन्दा अगाडि सेयर होल्डरसँग भएको टोटल एसेस क्याल्कुलेसन गर्ने तरिका। अब तपाईँहरूलाई क्वेसनमा चाहिँ राइट्स अफरिङ गरिसके पछाडि चाहिँ सेयर होल्डरको टोटल एसेसमा कस्तो कस्तो परिवर्तन आउँछ भनेर सोध्छ क्या। जम्मा 4वटा कन्डिसनहरू दिएको हुन्छ। पहिलो कन्डिसनमा चाहिँ के भन्छ भनेदेखि यदि सेयर होल्डरले चाहिँ आफ्नो सबै राइट्स चाहिँ एक्सर्साइज गरेर राइट्स अफरिङ मार्फत इस्यु भएको नयाँ सेयर किन्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेसमा चाहिँ कस्तो परिवर्तन आउँछ भनेर सोध्छ ल। यसरी सोध्यो भने चाहिँ हामीले उसको टोटल एसेस क्याल्कुलेसन गर्नको लागि सुरुमा स्टकको भ्यालु निकाल्नुपर्ने हुन्छ। यो स्टकको भ्यालु निकाल्नको लागि चाहिँ पुरानो सेयर र राइट्स युज गरेर किनेको नयाँ सेयरलाई चाहिँ जोड्नुपर्ने हुन्छ हैन। यो राइट एक्सर्साइज गर्नु भनेको चाहिँ सेयर होल्डरसँग भएको त्यो सेयर किन्ने जुन अधिकार हुन्छ हो त्यो अधिकारलाई चाहिँ प्रयोग गरेर सेयर किन्नु भनेको ल। अब यसरी सेयर किन्दाखेरि चाहिँ के हुन्छ त नयाँ सेयरहरू आउँछ हैन। अनि त्यो नयाँ सेयरसँग चाहिँ पुरानो सेयर जोड्नुपर्ने हुन्छ र पीले मल्टिप्लाई गरेर स्टकको भ्यालु निकाल्नुपर्ने हुन्छ ल। यहाँनिर विचार गर्ने ल। यो राइट्स अफरिङ भइसके पछाडि चाहिँ हामीले स्टकको भ्यालु निकाल्नको लागि पीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यानि कि यो एक्स राइट प्राइसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। अनि राइट्स अफरिङ गर्नुभन्दा अगाडिको केसमा चाहिँ हामीले स्टकको भ्यालु निकाल्नको लागि चाहिँ P0ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल। यहाँ एकदमै विचार गर्ने। यसरी चाहिँ हामीले सुरुमा सेयर होल्डरको स्टकको भ्यालु निकाल्नुपर्ने हुन्छ अनि उसँग भएको क्याश ब्यालेन्स पनि राख्नुपर्ने हुन्छ है। यो क्याश ब्यालेन्स क्वेसनमा दिएको हुन्छ। अब राइट्स एक्सर्साइज गरेर नयाँ सेयर किन्दाखेरि त सेयरको सङ्ख्या बढ्छ हैन। सेयरको सङ्ख्या बढिसके पछाडि त सेयरको भ्यालु पनि बढ्ने भयो, तर क्याश त घट्छ नि त, किनकि सेयर किन्दाखेरि त पैसा जान्छ। त्यही भएर यो क्याश ब्यालेन्ससँग चाहिँ हामीले अब यो सेयर किन्दाखेरि गएको क्याशलाई चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसको लागि लेस क्याश पेमेन्ट फर न्यू सेयर हामीले गर्नुपर्ने हुन्छ। अनि यो क्याश पेमेन्ट फर न्यू सेयर क्याल्कुलेसन गर्नको लागि चाहिँ कतिवटा नयाँ सेयर किनेको छ हैन, राइट्स अफरिङ मार्फत चाहिँ इस्यु भएको चाहिँ कतिवटा नयाँ सेयर किनेको छ हो त्यो नयाँ सेयरसँग PS चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो PS भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो ल। राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर चाहिँ पुराना सेयर होल्डरहरूले किन्दाखेरि जहिले पनि यो सब्सक्रिप्सन प्राइसमा किन्ने गर्छन् ल। त्यो कुरा पनि तपाईँले विचार गर्ने। यसरी चाहिँ हामीले यो नयाँ सेयर किन्दाखेरि तिरेको पैसालाई चाहिँ घटाउनु पर्ने हुन्छ अनि उसको टोटल एसेस चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर जति टोटल एसेस आउँछ नि हो यो टोटल एसेस र राइट्स अफरिङ गर्नुभन्दा अगाडिको टोटल एसेस चाहिँ बराबर हुन्छ ल। यहाँनिर कुनै पनि परिवर्तन हुँदैन। यो स्टकको भ्यालु चाहिँ बढ्न जान्छ हैन। स्टकको भ्यालु चाहिँ बढ्न जान्छ किनकि नयाँ सेयर किनिएको छ। अनि यो क्याश ब्यालेन्स चाहिँ घट्न जान्छ किनकि नयाँ सेयर किन्दाखेरि चाहिँ पैसा गएको छ नि त। तर यो टोटल एसेसमा चाहिँ कुनै पनि परिवर्तन आउँदैन है। सो यसरी चाहिँ हामीले यो पहिलो कन्डिसनमा यदि सेयर होल्डरले चाहिँ आफ्नो सबै राइट्स एक्सर्साइज गरेर नयाँ सेयर किन्यो भने उसको टोटल एसेसमा आएको परिवर्तन चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब दोस्रो कन्डिसन चाहिँ के दिन्छ भनेदेखि यदि सेयर होल्डरले चाहिँ आफ्नो सबै राइट्स चाहिँ अरूलाई बिक्री गरे भने हैन, त्यस्तो अवस्थामा उसको टोटल एसेसमा चाहिँ कस्तो परिवर्तन आउँछ भनेर सोध्छ ल। सेयर होल्डरसँग राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्ने जुन अधिकार छ हो त्यो अधिकार चाहिँ उनीहरूले अरूलाई बिक्री गरे भने हैन, अरूलाई चाहिँ बेचे भने त्यस्तो अवस्थामा उसको टोटल एसेसमा चाहिँ कस्तो परिवर्तन आउँछ भनेर सोध्छ क्या। त्यसरी सोधेको छ भने चाहिँ अब हामीले उसको टोटल एसेस क्याल्कुलेसन गर्नको लागि सुरुमा उसँग भएको स्टकको भ्यालु निकाल्नु पर्ने हुन्छ ल। अब यो राइट्स बिक्री गर्दाखेरि त उसले नयाँ सेयर किन्न पाउँछ त, किन्न पाउँदैन नि त। त्यही भएर यहाँनिर उसको सेयरको सङ्ख्यामा चाहिँ कुनै पनि परिवर्तन हुँदैन। उसँग पुरानो जतिवटा सेयर छ हो त्यतिवटै नै सेयर हुन्छ। यो पुरानो सेयरसँग चाहिँ PE मल्टिप्लाई गरेर उसको स्टकको भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो PE चाहिँ हामीले अगाडि यहाँनिर क्याल्कुलेसन गरेका हुन्छौँ हेर्ने त। यहाँनिर एक्स राइट प्राइस हो, यो PE चाहिँ हामीले यहाँनिर क्याल्कुलेसन गरेका हुन्छौँ हो। यो PE र उसँग भएको पुरानो सेयरको सङ्ख्या मल्टिप्लाई गरेर चाहिँ उसको स्टकको भ्यालु निकाल्नु पर्ने हुन्छ। अनि उसँग भएको क्याश ब्यालेन्समा चाहिँ हामीले राइट्स बिक्री गर्दाखेरि आएको पैसालाई चाहिँ जोड्नु पर्ने हुन्छ ल। यो राइट्स बिक्री गर्दाखेरि चाहिँ पैसा आउँछ है, त्यो कुरा पनि तपाईँले विचार गर्ने। यो राइट्स बिक्री गर्दाखेरि चाहिँ जहिले पनि यो भ्यालु अफ राइट प्राइसमा बिक्री गर्ने गरिन्छ। अगाडि हामीले यो थ्योरिटिकल भ्यालु अफ राइट निकालेको थियौँ नि हो, यो प्राइसमा चाहिँ राइट्स चाहिँ बिक्री गरिन्छ है। अब यो राइट्स बिक्री गर्दाखेरि पैसा आउँछ, त्यही भएर यो क्याश ब्यालेन्सलाई चाहिँ हामीले पुरानो क्याश ब्यालेन्ससँग जोड्नुपर्ने हुन्छ। क्यास रिसिभ फ्रम सेल्स अफ राइट्स भनेर जोड्नुपर्ने हुन्छ। यो चाहिँ कसरी निकाल्ने भनेदेखि कतिवटा राइट बिक्री गरिएको छ हो त्यो बिक्री गरिएको राइटको सङ्ख्यासँग एउटा राइटको प्राइस चाहिँ गुणा गरेर हामीले निकाल्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ स्टक र यो क्याश ब्यालेन्सलाई जोडेर उसको टोटल एसेस चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब यो केसमा पनि यो टोटल एसेस र अगाडिको यो टोटल एसेसमा चाहिँ कुनै पनि परिवर्तन आउँदैन ल, कुनै पनि परिवर्तन आउँदैन ल। यहाँनिर जति छ
हो यहाँनिर पनि टोटल एसेस चाहिँ त्यति नै आउँछ ल। जस्तो यहाँनिर चाहिँ टोटल एसेस 1 लाख छ भने यहाँ पनि टोटल एसेस चाहिँ 1 लाख नै आउँछ। तर यो स्टकको भ्यालु चाहिँ घट्छ हैन, स्टकको भ्यालु घट्छ अनि यो क्यास ब्यालेन्स चाहिँ बढ्छ। यो टोटलमा चाहिँ केही पनि परिवर्तन आउँदैन ल। हो यो तपाईलाई दोस्रो कन्डिसन दिन्छ। अनि तेस्रो कन्डिसन चाहिँ के दिन्छ भनेदेखि यदि शेयर होल्डरले चाहिँ आफ्नो केही राइट्स चाहिँ एक्सरसाइज गरेर नयाँ शेयर किने अनि केही राइट्स चाहिँ बेचे भने त्यस्तो अवस्थामा उसको टोटल एसेसमा चाहिँ कस्तो परिवर्तन आउँछ भनेर सोध्छ क्या। हो त्यसरी सोध्यो भने चाहिँ हामीले उसको टोटल एसेस चाहिँ यो तरिकाले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब हेर्ने है यहाँनिर राइट चाहिँ एक्सरसाइज गर्दाखेरि केही नयाँ शेयर थपिन्छ नि त हैन, अनि त्यो थपिएको शेयरलाई चाहिँ हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ। अनि राइट बिक्री गर्दाखेरि चाहिँ पैसा आउँछ हैन, त्यो आएको पैसालाई चाहिँ हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ ल। यहाँनिर विचार गर्ने जस्तो कुनै एउटा शेयर होल्डरसँग चाहिँ पुरानो 100 वटा राइट छ, त्यो 100 वटा राइट मध्ये चाहिँ उसले 60 राइट चाहिँ एक्सरसाइज गरेर नयाँ शेयर किन्यो अनि 40 राइट चाहिँ बिक्री गर्यो भने त्यस्तो अवस्थामा हामीले यो तरिकाबाट चाहिँ उसको टोटल एसेस क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब यो स्टकको भ्यालुमा पुरानो शेयरसँग हामीले नयाँ शेयर चाहिँ जोड्नुपर्ने हुन्छ ल। राइट्स एक्सरसाइज गर्दाखेरि शेयर नयाँ शेयर चाहिँ किनिन्छ हैन, नयाँ शेयर चाहिँ आउँछ। हो त्यो नयाँ शेयरलाई जोड्नु पर्यो पुरानो शेयरसँग अनि पी ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो अनि त्यसपछि उसको स्टकको भ्यालु आउँछ। अब यो क्यास ब्यालेन्समा चाहिँ क्यास आउँछ पनि क्यास जान्छ पनि हैन। यो नयाँ शेयर किन्दाखेरि त पैसा तिर्नुपर्ने हुन्छ अनि यो राइट्स बिक्री गर्दाखेरि पैसा पनि आउँछ पनि त हैन। यो आएको पैसालाई जोड्नु पर्यो एड क्यास रिसिभ फ्रम सेल्स अफ राइट्स भनेर अनि यो नयाँ शेयर किन्दाखेरि गएको पैसालाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यसरी चाहिँ अनि उसको टोटल एसेस क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यहाँनिर पनि यो टोटल एसेसमा कुनै पनि परिवर्तन हुँदैन, यो स्टकको भ्यालु र क्यास ब्यालेन्समा चाहिँ परिवर्तन हुन्छ है, तर यो टोटल एसेसमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन ल। यसरी तपाईलाई तेस्रो कन्डिसन दिन्छ। अनि चौथो कन्डिसनमा चाहिँ यदि शेयर होल्डरले चाहिँ आफ्नो राइट एक्सरसाइज पनि गरेनन् हैन, एक्सरसाइज गरेर शेयर पनि किनेनन् अनि आफ्नो राइट्स चाहिँ बेचेनन् पनि भन्छ क्या। इफ नाइदर एक्सरसाइज नर सेल द राइट्स हैन, यो यदि राइट एक्सरसाइज पनि गरेनन्, यदि राइट एक्सरसाइज पनि गरेनन् र बिक्री पनि गरेनन् भने त्यस्तो अवस्थामा उसको टोटल एसेसमा चाहिँ कस्तो परिवर्तन आउँछ भनेर सोध्छ। यसरी सोधेको छ भने चाहिँ हामीले सुरुमा भ्यालु अफ स्टक निकाल्नुपर्छ। यो भ्यालु अफ स्टक निकाल्नको लागि चाहिँ ओल्ड शेयरसँग पी मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि यो क्यास ब्यालेन्स जोड्नुपर्ने हुन्छ र यसरी चाहिँ टोटल एसेस निकाल्नुपर्ने हुन्छ। हो यो अवस्थामा चाहिँ यो टोटल एसेसमा कमी आउँछ ल। जस्तो राइट्स अफरिङ गर्नुभन्दा अगाडिको टोटल एसेस चाहिँ 1 लाख थियो भने अब यो चाहिँ 1 लाख भन्दा कम्ती आउँछ ल। यो अवस्थामा चाहिँ टोटल एसेसमा कमी आउँछ भनेर तपाईले बुझ्नु पर्यो है। राइट्स अफरिङ भइसके पछाडि चाहिँ जम्मा तपाईलाई 4टा कन्डिसन दिन्छ। यो पहिलो कन्डिसन भनेको चाहिँ यदि सबै राइट एक्सरसाइज गरेर शेयर चाहिँ किने भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कति हुन्छ भनेर सोध्छ। अनि सबै राइट्स चाहिँ बिक्री गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कति हुन्छ भनेर सोध्छ। अनि केही राइट्स चाहिँ एक्सरसाइज गरेर शेयर किने अनि केही राइट्स चाहिँ बिक्री गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कति हुन्छ भनेर सोध्छ। अनि राइट्स चाहिँ एक्सरसाइज पनि गरेनन् बिक्री पनि गरेनन् भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ कति हुन्छ भनेर सोध्छ ल। यसरी जम्मा 4टा कन्डिसन दिन्छ। यो 4टा मध्ये 3टा कन्डिसनमा चाहिँ टोटल एसेसमा कुनै पनि परिवर्तन हुँदैन, तर यो चौथो कन्डिसनमा चाहिँ टोटल एसेस घट्छ भनेर बुझ्नु पर्यो ल। अब यो हिसाब गर्ने कुराहरू चाहिँ म तपाईलाई यसको न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि सिकाइहाल्छु। तपाईले अहिले चाहिँ यहाँ जम्मा 4टा कन्डिसन हुँदो रहेछ भनेर बुझ्नु पर्यो अनि यो चौथो कन्डिसनमा चाहिँ टोटल एसेसमा कमी आउँछ भनेर बुझ्नु पर्यो ल। यसरी तपाईले यो जम्मा 4वटा यहाँनिर कुराहरू हेर्नुपर्ने हुन्छ। अब यहाँनिर थप 2वटा फर्मुलाहरू पनि रहेका छन्। यो फर्मुलाहरू चाहिँ अन्डर राइटरसँग रिलेटेड रहेको छ। यो फर्मुलाहरू चाहिँ म तपाईलाई हिसाब गर्दै बुझाउँछु। अहिले चाहिँ मैले यसको बारेमा भनिन है। सो आजको लागि चाहिँ यो भिडियो यति नै। नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई बुकमा रहेका न्युमेरिकल प्रब्लमहरुको चाहिँ सोलुसन गराउने छु।